नमस्ते, म देवदत्त पन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको बारेमा कुरा गरिरहेका छौँ, फाइनेन्सको बारेमा। त्यसभित्र पनि हामी डिभिडेन्ड पोलिसीको बारेमा कुरा गरिरहेका छौँ। योभन्दा अघिल्लो पार्टमा तपाईँले डिभिडेन्ड पोलिसीको केही थ्योरिटिकल पार्टहरूमा हेर्नुभएको होला, अलि केही कुरा भनेको थियौँ। र आज फेरि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसनलाई लिएर हामी उपस्थित भएका छौँ। हेरौँ हामी कहाँ तपाईँ के छ भने एबिसी म्यानुफ्याक्चरिङ कम्पनी सेयर होल्डर्स इक्विटी भन्ने एउटा एबिसी म्यानुफ्याक्चरिङ कम्पनीको सेयर होल्डर्स इक्विटी दिएको छ तपाईँलाई डिसेम्बर 30, 2012 को भनेर दिएको छ, जसमा कमन स्टक छ, एडिसनल पेड इन क्यापिटल छ, रिटेन अर्निङ छ, जुन सेयर होल्डर इक्विटीभित्र। यहाँ यसरी दिँदाखेरि मार्केट प्राइस पर सेयर चाहिँ तपाईँको छ 500 छ र कमन स्टकको पार भेल्यु चाहिँ तपाईँको खर्च रुपियाँ चाहिँ कति छ 100 छ। अब उसले हामीलाई के भन्छ, रिक्वायर्डमा के सोच्छ, सेयर होल्डर्स इक्विटी हामीले बनाउनु पर्ने जो यो सेयर होल्डर इक्विटी छ नि, कमन स्टक, पेड इन क्यापिटल, रिटेन अर्निङको सम नै गर्नुपर्ने हो। तर बाई युजिङ फलोइङ टर्म्स, 1 नम्बरमा स्टक स्प्लिट गर्यो भने सेयर होल्डर इक्विटीमा के हुन्छ, 2 नम्बरमा चाहिँ रिभर्स स्प्लिट गर्यो भने, 3 नम्बरमा स्टक डिभिडेन्ड पेमेन्ट गर्यो भने, र अर्कोमा पहिला स्प्लिट गर्यो र त्यसपछि चाहिँ स्टक डिभिडेन्ड दियो भने तपाईँको के हुनेछ भन्ने उसले हामीले सोधेको छ। हेरौँ, सबभन्दा पहिला स्टक चाहिँ तपाईँको स्प्लिट भएपछि के हुन्छ त, हामीले योभन्दा अगाडि हामीले कुरा गरिसकेका छौँ। पहिलो पार्टमा स्प्लिट हुँदाखेरि के हुन्छ, नम्बर अफ सेयरहरू तपाईँको के हुन्छ इन्क्रिज हुन्छ, पार भेल्यु चाहिँ तपाईँको के हुन्छ डिक्रिज हुन्छ भन्ने कुराहरू हामीले योभन्दा पहिला पनि हामीले बताएको छौँ, लेखेका छौँ, हेर्नुभएको होला। 1 नम्बरलाई बनाउँदाखेरि सबभन्दा पहिला नम्बर अफ सेयर कति हुँदैछ त हेरौँ। नम्बर अफ सेयर पहिला कति छ त 30 मिलियन छ र तपाईँको 100 रेट हो भने यो 30 मिलियनलाई 100 ले डिभाइड गर्नुभयो भने तपाईँको कति हुन्छ त 3 लाख हुन्छ। 3 लाख त पुरानै नम्बर अफ सेयर हो भने अब कुरो के छ त भने स्टक स्प्लिट गर्नुपर्ने हो। स्प्लिट गर्यो भने त नम्बर अफ सेयर के होला त इन्क्रिज होला। इन्क्रिज हुँदाखेरि ठुलो नम्बरलाई मल्टिप्लाई गर्नुहोस्, सानोले चाहिँ तपाईँ के गर्नुहोस् डिभाइड गर्नुहोस्। 2 डिभाइडेड बाई 1। अथवा उसले के भन्नु खोजे, अब यहाँनिर हुँदै 2 for 1 भन्नुको मतलब जो एक सेयर छ त्यसका 2टा टुक्रा बनाउनु भन्नु खोजे। अब यसो गर्दाखेरि नम्बर अफ सेयर चाहिँ तपाईँको कति आउँदैछ त 6 लाख आउँदैछ। त्यसपछि हामी कहाँ पार भेल्यु चाहिँ तपाईँको कति त, पहिला पार भेल्यु 100 छ। अब चाहिँ तपाईँको 2 for 1 भनेको छ, 2टा टुक्राको बनाउने हो भने अब चाहिँ 100 छ भने यो 100 टाइम्स नम्बर अफ सेयर इन्क्रिज हुन्छ भने पार भेल्यु चाहिँ तपाईँ के हुन्छ डिक्रिज हुन्छ। डिक्रिज हो भने तपाईँ के गर्ने त, सानोले मल्टिप्लाई गर्ने, ठुलोले चाहिँ तपाईँ के गर्ने डिभाइड गर्ने 1/2 गरेर रुपियाँ चाहिँ कति 50। त्यसै गरी मार्केट प्राइस पर सेयर 500 छ। यो 500 पनि तपाईँ के हुनेछ डिक्रिज हुनेछ। डिक्रिज हुने भने सानोले मल्टिप्लाई गर्नु पर्यो, 1/2 गर्दा रुपिस 250। यसो गर्दाखेरि तपाईँको डिपिएसहरू इपिएसहरू पनि चेन्ज हुन्छन्। तर यहाँ डिभिडेन्ड पर सेयर अर्निङ पर सेयर दिएको छैन, लेख्न पाएनौँ। अब हामीले चाहिँ तपाईँ सेयर होल्डर्स इक्विटी भन्ने फर्मेट बनायौँ। सेयर होल्डर्स इक्विटीमा के भयो त भन्दा सेयर होल्डर इक्विटीमा तपाईँको के भन्छ त, हामीले सबभन्दा पहिला के थियो कमन स्टक र सेयर होल्डर इक्विटीमा लेख्यो हामीले तपाईँको के थियो कमन स्टक पुरानो सेयर त तपाईँको 3 लाख थियो, तर अहिले यहाँ चाहिँ कति सेयर भयो त 6 लाख भयो। तपाईँ 6 लाख टाइम्स पार भेल्यु पहिला 100 थियो, अब चाहिँ तपाईँको कति छ 50 छ। यी दुईटालाई मल्टिप्लाई गर्नु भने यसो गर्दाखेरि कति आउँछ 30 मिलियन आउनेछ। फेरि त्यसमा अर्को पोइन्ट त के छ, एडिसनल पेड इन क्यापिटल। एडिसनल पेड इन क्यापिटल त कुनै पनि चेन्ज भइरहेको छैन, जे छ त्यसैले लेख्यो हामीले। यो तपाईँको कति त 15 मिलियन। अर्को तपाईँको रिटेन अर्निङ माने नो चेन्ज, सेम त्यही रहनेछ।
रिटेन 15 मिलियन हो, यहाँ तपाईँको कति 55 मिलियन हो, 55 मिलियन नै यहाँ लेख्यौँ। यसो गर्दाखेरि तपाईँको कति आउँदैछ त 10 मिलियन आउँदैछ तपाईँको 10 मिलियन 100 मिलियन। अब अगाडि पनि तपाईँ के थियो, पहिला पनि 100 मिलियन थियो, अहिले पनि कति 100 मिलियन। स्टक स्प्लिट भए पनि यति नै होला, रिभर्स स्प्लिट भए पनि यही होला, स्टक डिभिडेन्ड भए पनि यही होला, पहिला स्प्लिट गरेर फेरि डिभिडेन्ड दिए पनि यही आउनेछ, कुनै पनि चेन्ज हुनेवाला छैन। ओके, अझ तपाईँको सेकेन्ड नम्बरको लागि उसले के भन्छ त हामी कहाँ भने रिभर्स स्प्लिट भन्छ। रिभर्स स्प्लिट, रिभर्स स्प्लिट चाहिँ कति भन्छ त 1/4 भन्छ। रिभर्स स्प्लिट त्यसको ठिक उल्टो भनेको छ तपाईँको के त सेयरको सङ्ख्यालाई के गराउनु पर्नेछ, डिक्रिज गराउनु पर्नेछ। अब प्राइस धेरै कम थियो होला, त्यही भएर जोइन्ट गर्नुपर्ने हो। त्यसै कारणले गर्दा हामी कहाँ नम्बर अफ सेयरहरू चाहिँ तपाईँ के बताउँ, नम्बर अफ सेयर हामीले पार्ट 1 मा पुरै लेखाएको छ। हामीले स्टक स्प्लिटका इफेक्टहरू के हुन्छन्, रिभर्सका के हुन्छन्, स्टक डिभिडेन्ड के हुन्छ, सब लेखेका छौँ। त्यही कारणले गर्दा ध्यान दिनु होला। नम्बर अफ सेयर भनेको चाहिँ तपाईँको कति त यो 30 मिलियनलाई 100 ले डिभाइड गर्ने हो भने कति 3 लाख चाहिँ तपाईँको नम्बर अफ सेयर छ, इन्टु नम्बर अफ सेयर के हुने हो त डिक्रिज हुने हो। रिभर्समा त डिक्रिज हुने सानोले चाहिँ तपाईँ के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, ठुलोले चाहिँ तपाईँ के गर्नु पऱ्यो त सानोले चाहिँ तपाईँको मल्टिप्लाई गर्नु पऱ्यो, ठुलो चाहिँ तपाईँ के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो। 3 लाख डिभाइडेड बाई तपाईँको 4 गर्ने हो भने यसो गर्दाखेरि कति 75,000 नम्बर अफ सेयर आयो। त्यसो गर्ने हो भने अर्को चाहिँ तपाईँ के त पार भ्याल्यु। पार भ्याल्यु पहिला हामी कहाँ कति थियो त 100 थियो। अब नम्बर अफ सेयर डिक्रिज भयो भने पार भ्याल्यु के होला त इन्क्रिज होला। पार भ्याल्यु भने पहिला 100 थियो, 100 टाइम्स अब ठुलोले के चाहिँ के गरौँ त मल्टिप्लाई गरौँ, सानोले के गरौँ डिभाइड। यसो गर्दा कति हुनेछ 400 हुनेछ। फेरि तपाईँको एमपिएस मार्केटमा सेयरको प्राइस चाहिँ तपाईँको कति थियो 500 थियो। अब 500 टाइम्स यो पनि इन्क्रिज हुने हो। त्यही कारणले गर्दा 4 डिभाइड 1 गर्दा यो तपाईँको कति आउँदैछ त तपाईँको 500। यसो गर्दाखेरि रुपिस चाहिँ कति आउँदैछ 2000 आउँदैछ। यसरी यसको इम्प्याक्ट हो। अब यसको लागि पनि के बनाइदियो त हामी सेयर होल्डर्स इक्विटी बनाइदियो। सेयर होल्डर्स इक्विटी बनाउने हो भने सेयर होल्डर्स इक्विटी बनाउने हो भने अरू केही पनि चेन्ज हुने होइन, सेम अगाडि जसै हो। सेयर होल्डर्स इक्विटी बनाउनको लागि हामीलाई तपाईँको अहिले कति सेयर हो त 75,000 सेयर टाइम्स पार भ्याल्यु चाहिँ तपाईँको कति हो 400। यी दुईटैले मल्टिप्लाई गर्ने हो भने कति नै आउने हो 30 मिलियन नै आउने हो। एडिसनल पेड इन क्यापिटल माथिकै यो 15 मिलियन लेखेँ, रिटेन अर्निङ चाहिँ तपाईँको 55 मिलियन चाहिँ लेखेँ। सेम सेयर होल्डर इक्विटी चाहिँ तपाईँको यति नै चाहिँ तपाईँको आउनेछ। के गर्दाखेरि त रिभर्स स्प्लिट हुँदाखेरि। त्यसै गरी अब रिभर्स स्प्लिट पछि अर्को चाहिँ तपाईँ के भन्छ स्टक डिभिडेन्ड कति पर्सेन्ट त 10% चाहिँ स्टक डिभिडेन्ड। हेरौँ तपाईँको अब 10% स्टक डिभिडेन्ड हुँदाखेरि त्यसको इम्प्याक्ट सेयर होल्डर्स इक्विटीमा के पर्छ भन्ने कुराहरू चाहिँ तपाईँको थर्ड नम्बरमा स्टक डिभिडेन्डको कुरा आउँदैछ। स्टक डिभिडेन्ड भने कति पर्सेन्ट 10%। अब 10% स्टक डिभिडेन्ड हो भने अब स्टक डिभिडेन्ड भनेर सेयर दिनु हो है, सेयर दिनु हो भने कति भयो त नम्बर अफ सेयर। नम्बर अफ सेयर भनेको पुरानो चाहिँ कति थियो तपाईँको 3 लाख थियो। 3 लाखको 3 लाखको तपाईँको 10% हेर्ने हो भने 3 लाखको 10% कति हो त 30,000 चाहिँ तपाईँको नम्बर अफ सेयर हो। यो भइसकेपछि अब सेयर होल्डर्स इक्विटी बनाउँदा सबभन्दा पहिला हामीलाई के चाहियो त कमन स्टक। अब कमन स्टकमा स्टक डिभिडेन्ड हाम्रो 10% दिनु भनेको पहिला 3 लाख सेयर थियो, अब 3,30,000 सेयर हो। अथवा पहिला चाहिँ हामी कहाँ कमन स्टकको रुपियाँ कति थियो 30 मिलियन प्लस नयाँ चाहिँ कति त 30,000 टाइम्स पार भ्याल्यु। पार भ्याल्यु भने तपाईँको कति थियो त 100 थियो। त्यसै कारणले गर्दा यसो गर्दाखेरि यो चाहिँ तपाईँको कति आउला त
33 मिलियन चाहिँ यो आउँदैछ 33 मिलियन तपाईँ यसलाई 3,30,000 टाइम्स 100 पनि लेख्न पाउनुहुन्थ्यो 30,000 यही छ 3 लाख चाहिँ पुरानो छ अर्को पेड इन क्यापिटल पुरानो कति थियो 15 मिलियन हामी कहाँ पुरानो क्यापिटल छ पेड इन क्यापिटल छ अब यो त इन्क्रिज हुने हो किनकि मार्केटमा कति त 500 छ यो 30,000 सेयर त इस्यु भएको कतिको ऋण लियो 500 को हिसाब लियो 100 पार भ्यालुमा गइहाल्यो कमन स्टक बाँकी कति हो त 400 हो भने यहाँ चाहिँ तपाईँ कति लेख्नु पर्ने छ 30,000 टाइम्स 500 माइनस 100 भने तपाईँ कति त नयाँ सेयर इस्यु गरे आज सो स्टक डिभिडेन्ड भने त 500 मध्ये 100 यसमा एड गरिहाल्यौँ 400 चाहिँ यसमा एड गर्नु पर्यो त्यसको मतलब हामी यहाँ कति आउँछ त 30,000 टाइम्स 400 गऱ्यौँ फेरि त्यसमा चाहिँ तपाईँको कति त 15 मिलियन चाहिँ तपाईँको गऱ्यौँ भने यसो गर्दाखेरि हामी कहाँ कति आउँदैछ त 27 मिलियन चाहिँ तपाईँको आउँदैछ है 27 मिलियन अब यसो गर्ने अर्को चाहिँ तपाईँ के त रिटेन अर्निङ चाहिँ तपाईँको कति छ 55 मिलियन पुरानै छ 55 मिलियन अब डिभिडेन्ड दिने हो भने त प्रफिट त डिक्रिज होला नि त यो डिक्रिज होला नि माइनस डिक्रिज 30,000 यही हो टाइम्स तपाईँको कति हिसाबले लगेको त 500 को हिसाबले माइनस त तपाईँको कति त 500 यसो गर्नु हो भने यो त तपाईँको कति आउँछ 30,000 टाइम्स 500 गर्नुभयो भने यो तपाईँको कति आउँछ यो 15 मिलियनले डिक्रिज भयो यसो भने यो तपाईँको कति भयो त 40 मिलियन तपाईँको यो हो यसो गर्दा फेरि सेयर होल्डर्स इक्विटी भने कति नै आउनेछ त 100 मिलियन नै आउनेछ जुन बेसिक सेयर होल्डर इक्विटी हो त्यति नै आउनेछ यसको मतलब स्प्लिट भए पनि त्यही आयो रिभर्स भए पनि त्यही आयो स्टक डिभिडेन्ड भए पनि त्यही आयो अब हामी के गर्दैछौँ पहिला स्टक स्प्लिट गर्दैछौँ त्यसपछि स्टक डिभिडेन्ड त्यसैमा पहिला स्प्लिट गर्ने स्प्लिटको बेसमा के गर्ने स्टक डिभिडेन्ड गर्ने अब 4 नम्बरमा जाने हो भने हाम्रो चाहिँ तपाईँ के हो त नम्बर अफ सेयर के हुनेछ त स्टक स्प्लिट भइसकेपछि तपाईँको हामीले कति तपाईँको 3 लाख थियो 3 लाख टाइम्स स्प्लिट हुँदा नम्बर अफ सेयर के हुन्छ त इन्क्रिज हुन्छ त्यही कारणले गर्दा 4 बाई कति त 1 यसो गर्दा 12 लाख चाहिँ तपाईँ के हो त नम्बर अफ सेयर भयो त्यसरी पार भ्यालु के हुन्छ स्टक स्प्लिट हुँदाखेरि डिक्रिज हुन्छ 100 टाइम्स 1/4 गर्ने हो भने यो चाहिँ रुपिस चाहिँ 25 त्यसपछि एमपिएस भने कति भयो त एमपिएस भने 500 टाइम्स 1/4 यो पनि डिक्रिज हुने हो यसो गर्ने हो भने 500 डिभाइडेड बाई 4 गर्ने हो भने यो तपाईको कति आउँछ 125 यो पनि आयो पहिला के गर्ने स्टक स्प्लिट हो स्टक स्प्लिट भइसकेपछि के हो स्टक डिभिडेन्ड त्यसपछि हो त्यसैले नाउ स्टक डिभिडेन्ड कति पर्सेन्ट हो त 10% अफ चाहिँ अब पहिला त तपाईँ 3 लाख नम्बर अफ सेयर थियो 30 मिलियन डिभाइड 100 गर्ने 3 लाख आउँथ्यो अब त कति छ तपाईँको 12 लाख छ 12 लाख 12 लाखको 10% हो भने कति हो त 1 लाख कति हो त 20,000 अब 1,20,000 चाहिँ तपाईँ के हो त स्टक डिभिडेन्ड हो स्टक डिभिडेन्ड 1 लाख चाहिँ तपाईँको 20,000 हो भने अब हामी कहाँ फेरि सेम यसै तरिकाले बनाउनेछौँ अब चाहिँ तपाईँ सेयर होल्डर्स इक्विटी हामीले बनाउनको लागि अब सेयर होल्डर्स इक्विटी बनाउँदा सबभन्दा पहिला हेरौँ कमन स्टकमा यो स्टक स्प्लिट गरिसकेपछि पनि कमन स्टकको कति नै रुपियाँ आउँथ्यो 30 मिलियन नै आउँथ्यो अगाडि हामीले यो अलग स्टक स्प्लिट यहाँ हेरेको थियौँ नि त्यसको मन 30 मिलियन नै आएको थियो त्यही कारणले गर्दा मैले यहीँनिर सेयर होल्डर इक्विटी बनाएन के पनि गर्न सक्थ्यौँ स्प्लिट देखाइसकेपछि त्यसको तर पहिला सेयर होल्डर इक्विटी बनाउँथ्यौँ त्यसको बेसमा रहेर के बनाउँथ्यौँ स्टक डिभिडेन्ड हामी बनाउन सक्थ्यौँ अब मैले चाहिँ सिधै बनाएँ कमन स्टक पहिला चाहिँ तपाईँको कति 30 मिलियन प्लस नम्बर अफ सेयर नयाँ कति हो त 1,20,000 टाइम्स पार भ्यालु त यहाँ 100 थियो तर स्प्लिट भइसकेपछि कति छ
25 छ। यसो गर्दाखेरि कति आउँछ त भन्दा 120,000 टाइम्स तपाईको 25, त्यसो गर्दैछु यो तपाईको कति आउँदैछ त 30 प्लस तपाईको 30 मिलियन गर्दाखेरि यो तपाईको कति आउँछ 33 मिलियन चाहिँ तपाईको यो आउँदैछ 33 मिलियन 33 मिलियन। अब 33 मिलियन पछि अब हाम्रो पेड इन क्यापिटल अथवा एडिसनल पेड इन क्यापिटल यो पहिला कति आयो त 15 मिलियन थियो, यो पनि हामीसँग तपाईको के हुनेछ त इन्क्रिज हुनेछ प्लस 120,000 टाइम्स मार्केटमा त स्प्लिट भइसकेपछि कति हो 125 हो, तर पार हुने कति हो 25 हो भने 125 माइनस 25 गरेर यो यसो गर्दाखेरि 120,000 टाइम्स तपाईको कति 100 प्लस तपाईको 15 मिलियन गर्दाखेरि यो तपाईको कति आउँछ 27 मिलियन चाहिँ यो पनि आउँदैछ। अब त्यसै गरी रिटेन अर्निङ पुरानो कति छ तपाईको 55 मिलियन थियो, 55 मिलियन माइनस 120,000 टाइम्स तपाईको कति 125 गर्नुभयो भने यसो गर्दाखेरि यो तपाईको कति आउला त 40 मिलियन यो पनि आउनेछ। यसो गर्दा फेरि शेयर होल्डर्स इक्विटी चाहिँ तपाईको के हुनेछ त शेयर होल्डर इक्विटी 100 मिलियन नै हुनेछ। अब यो बेसबाट क्वेसन धेरैचोटि आएको छ र अझै पनि फेरि आउन सक्छ कि हामीले के बुझ्ने त स्टक शेयर होल्डर्स इक्विटी स्प्लिट भइसकेपछि रिभर्स स्प्लिट भइसकेपछि स्टक डिभिडेन्ड भएपछि पहिला स्प्लिट भएर त्यसको रिभर्स स्टक डिभिडेन्ड गरे पनि हाम्रो शेयर होल्डर इक्विटीमा कुनै पनि इम्प्याक्ट पर्ने छैन, पुरानै सेम अमाउन्ट आइराख्नेछ भन्ने बुझ्नु पर्ने।